यो यस वर्ष सगरमाथा आरोहणका क्रममा 10 जनाको निधन भइसकेको छ। अघिल्लो वर्षको तुलनामा चाहिँ अलिक धेरैको मृत्यु भएको रहेछ। यो सगरमाथा आरोहण सरकारले व्यवस्थित बनाउन नसकेको हो कि यो यसको खास कारण किन हो? अलिकति बढी दुर्घटना भएको देखियो यसपालि। हजुर, अब यसमा चाहिँ खास गरेर यसपालिको स्प्रिङ सिजन अप्रिल मे बिगिनिङ अफ मे चाहिँ नै एकदम वेदर एकदम खराब भयो। सबभन्दा यसपालिको सबभन्दा यो चाहिँ दुर्घटना हुनको सबभन्दा मेजर कारण चाहिँ नै वेदर नै हो। वेदरको कारणले गर्दाखेरि चाहिँ नै टाइममा क्याम्पहरू खडा गर्न सकेन, टाइममा चाहिँ नै मान्छेहरू अब आरोहीहरूले चाहिँ नै एक्लामेटाइजेसन गर्न पाएन, त्यो चाहिँ नै मेजर ऊ भयो भने त्यसपछि चाहिँ नै यो वेदरको कारणले गर्दाखेरि यो रोप फिक्सिङ यो चाहिँ नै शेर्पा आरोहीहरूले डोरी टाङ्ने चाहिँ नै काम गर्नुहुन्छ। वेदरकै कारणले गर्दाखेरि त्यो ढिलाइ पनि भयो। त्यसले गर्दाखेरि सगरमाथामा चाहिँ गुड वेदर विन्डो भन्छ, सर्टेन डे चाहिँ एकदम हावा कम चल्ने दिन राम्रो हुने त्यो हुन्छ, त्यो त्यो अवसर पारेर चाहिँ समेट जानुपर्ने स्थिति हुन्छ। तर वेदरको कारणले गर्दाखेरि टाइममा डोरी फिक्स गर्न नसक्दाखेरि, टाइममा चाहिँ त्यो क्याम्पहरू खडा गर्न नसक्दाखेरि त्यसको त्यसले गर्दाखेरि अहिले धेरै क्याजुअल्टी भएको चाहिँ मेन वेदरकै कारण हो। यो सरकारले चाहिँ जतिले आरोहण गर्न आवेदन दियो उतिलाई स्वीकृति दिँदो रहेछ, यो कतिको उचित छ? सगरमाथा चढ्नलाई निश्चित सङ्ख्या मात्रै दिनु पर्ला कि जस्तो ट्राफिक जाम भएर पनि निधन भयो भन्ने कुरा पनि यो अरू वर्षहरूमा पनि अरूको सङ्ख्या त लगभग यति नै हुन्थ्यो होइन, तर अरू वर्षहरूमा चाहिँ वेदर राम्रो भएको कारणले र त्यो टिमहरूको बिचमा कोअर्डिनेसन भएको कारणले गर्दाखेरि र अरू वर्षहरूमा गत अरू वर्षहरूमा चाहिँ यो वेदर राम्रो भएर चाहिँ यो रोप फिक्सिङ पनि समयमै भएको कारणले र गुड वेदर विन्डोहरू धेरै प्रयोग गर्न सकेको कारणले चाहिँ गत केही वर्षदेखि चाहिँ यो समस्या ट्राफिक जामको समस्या नै थिएन। तर यसपालि चाहिँ एक त एकदम नराम्रो वेदर भयो, मौसम एकदम नराम्रो भयो, अर्को कुरो चाहिँ यो टिमहरूको बिचमा चाहिँ कोअर्डिनेसन मिलाउन खोज्दै पनि कति टिमहरूले चाहिँ उनीहरू कहिले जाने भन्ने चाहिँ इन्फर्मेसन नदिँदाखेरि यसको पनि एउटा समस्या भयो, किनभने उनीहरूसँग चाहिँ कहिले जाने भनेर धेरै पहल गरेको थियो, कोअर्डिनेसन मिलाउन धेरै पहल गरेको थियो, तर अरूहरूले हामी यो दिनमा चाहिँ जान्छु भनेर भनेन। यदि चाहिँ अरूहरूले को अपरेट गरेर उनीहरू चाहिँ यो दिनमा जाने भनेर चाहिँ त्यो समयमै इन्फर्मेसन दिएको भए त्यहाँ माथि चाहिँ कोअर्डिनेटिङ टिमले चाहिँ ल फलानु दिनमा चाहिँ अलि कम मान्छे समेत जाने रहेछ, फलानु दिनमा अलि ज्यादा मान्छे जाने रहेछ, त्यो दिनको मान्छेहरूलाई चाहिँ कम समेत जाने माथि टुप्पोमा जाने दिन चाहिँ सिफ्ट गरेर त्यो पनि मिलाउन सकिन्थ्यो, तर क्लाइम्बरहरूको बिचमा कोअर्डिनेसन नहुनाले चाहिँ यो ट्राफिक जाम भएको हो। त्यो चाहिँ 22 मेमा चाहिँ एकैचोटि धेरै मान्छेहरू जाँदाखेरि ट्राफिक जाम भएको हो, अरू दिनहरूमा चाहिँ त्यस्तो भए थिएन। यो सगरमाथा आरोहणलाई व्यवस्थित गर्न सरकारले के गर्नु पर्ला तपाईँको सुझाव? अब सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ सरकारले चाहिँ यो कोअर्डिनेटिङ टिम चाहिँ एकदम तगडा हुनु पऱ्यो र सबै अरूहरूले चाहिँ कोअर्डिनेट गर्नु पऱ्यो। अर्को कुरो चाहिँ यो माथि समिटको ढोरी टाङ्दाखेरि चाहिँ अरूहरू यो डोरीहरू चाहिँ क्याम्प टूसम्म चाहिँ हेलिकप्टरले झार्नुपर्ने हुन्छ, त्यो समयमै
एकदमै चाहिँ नै नेपाल सरकारले चाहिँ नै हेलिकप्टरबाट त्यो डोरी लाने चाहिँ नै स्वीकृति समयमै दियो भने चाहिँ नै त्यो अरू डोरी टङ्ने टिमले चाहिँ नै समयमै माथि टुप्पोसम्म चाहिँ नै डोरी टङ्न सक्थ्यो। अर्को कुरो चाहिँ नि यो क्लाइम्बरहरू पनि फुल्ली एक्लाइमेटाइज भएको छ कि छैन, उनीहरू सक्षम छ कि छैन भनेर चाहिँ त्यो पनि जज गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। र कतिवटा एजेन्सीहरूले चाहिँ नि रेस्पोन्सिबल एजेन्सीहरूले चाहिँ नि त्यो उनीहरूको चाहिँ नि एप्लिकेसन लिनुभन्दा अगाडि चाहिँ त्यो क्लाइम्बर चाहिँ जानलाई सक्षम छ कि छैन, उनीहरूको चाहिँ पहिलोको अनुभवहरू के हो आदि इत्यादि कुराहरू चाहिँ सबै निरीक्षण गरेर मात्रै एप्लिकेसन लिने गरेछ। तर कतिवटा नयाँ एजेन्सीहरूले चाहिँ के गर्छ भने उसले एप्लाई गर्न साथ उसको अनुभव के हो, उसको चाहिँ अरू क्षमता के हो त्यो चाहिँ जाँच नगरिकन चाहिँ पैसा आयो भन्दैमा चाहिँ त्यो लिने। अर्को कुरो चाहिँ यो हाम उनीहरूसँग पठाउने अरूहरूको चाहिँ उनीहरूलाई चाहिँ दक्ष जनशक्तिको चाहिँ तालिमहरू नदिकन चाहिँ उनीहरूलाई अनुभव नभएको मान्छेहरूलाई पठाउने आदि इत्यादि गर्दाखेरि उनीहरूसँग पठाउँदाखेरि चाहिँ यसले पनि दुर्घटना चाहिँ निम्ताउने निम्ताएको चाहिँ हामीले अनुभव गरेको छु। जस्तो अब यसरी सगरमाथा आरोहणका क्रममा धेरै मान्छेको निधन हुन्छ, यसले अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक छवि स्थापित गर्छ कि गर्दैन? अब हुनु चाहिँ अब यो चाहिँ हिमालमा मात्रै होइन कति चाहिँ अब रोड एक्सिडेन्ट भएर हरेक दिन जस्तो चाहिँ रोड एक्सिडेन्ट भएर चाहिँ कतिजना मान्छेहरू चाहिँ एक्सिडेन्टमा मरिराखेको हुन्छ। तर चाहिँ अब हिमाल चाहिँ सगरमाथा चाहिँ संसारको सबभन्दा उच्च हिमाल भएकोले उच्च शिर भएकोले त्यहाँबाट चाहिँ हुने हरेक गतिविधिहरू चाहिँ यो मिडियामा आउने भएकोले चाहिँ यो सबैको चाहिँ नोटिसमा आएको हो। अब अरू सानो हिमालहरूमा पनि धेरै एक्सिडेन्ट भएको हुन्छ, युरोपियन हिमालयनहरू विकासित देशको हिमालहरूमा पनि धेरै एक्सिडेन्ट भएको चाहिँ भइराखेकै हुन्छ, तर त्यो चाहिँ त्यति मिडियामा चाहिँ आउँदैन। भनेपछि सामान्य नै हो यसरी? सामान्य त नभनौँ, यसपालि अलिकति ज्यादा चाहिँ एक्सिडेन्ट होइन कि इन्सिडेन्ट भएर चाहिँ निधन भएको थियो होइन। जस्तो सगरमाथा आरोहणका क्रममा कसैको स्वास्थ्यमा अचानक खराबी आयो, ऊ चाहिँ अस्वस्थ भयो भने उसलाई तत्काल रेस्क्यु गर्ने व्यवस्था कस्तो हुन्छ, कस्तो छ? त्यो त्यो राम्रो छ कि छैन के ठान्नुहुन्छ? हजुर हजुर, त्यो रेस्क्यु तत्काल रेस्क्यु गर्ने चाहिँ राम्रो व्यवस्था नेपालमा छ है, नेपालीहरूसँग चाहिँ राम्रो चाहिँ हेलिकप्टरहरू जुन हेलिकप्टर चाहिँ धेरै उचाइमा उड्न सक्ने व्यवस्था पनि भएको चाहिँ व्यवस्था छ, त्यसैले चाहिँ उद्धारको लागि चाहिँ त्यो समस्या छैन। सरकारले सुधार गर्नुपर्ने ठाउँ के देख्नुभएको छ? सरकारले सुधार गर्नुपर्ने चाहिँ अघि नै मैले भनिहालेँ, एउटा चाहिँ यो टिमहरूको बिचमा चाहिँ स्ट्रङ कोअर्डिनेसन गरेर चाहिँ को कहिले चढ्न जाने हो। अर्को कुरो चाहिँ यो क्लाइम्बरहरू चाहिँ सगरमाथा भनेको त संसारको सबभन्दा उच्च हिमाल हो, त्यो चढ्न जान चाहिँ सक्छ कि सक्दैन, त्यो क्षमता भएको मान्छे हो कि होइन भनेर चाहिँ एप्लिकेसन लिँदाखेरि त्यो ऊ हेर्नुपर्ने आवश्यकता देख्छु। अर्को कुरो चाहिँ यो सञ्चालकहरूलाई पनि अलिकति रेस्पोन्सिबल बनाउनु पर्ने आवश्यक देख्छु। अर्को कुरो चाहिँ यो डोरी माथि क्याम्प टूमा समयमै लान सक्ने चाहिँ व्यवस्था गर्नुपर्ने चाहिँ यो हेलिकप्टरको पर्मिटहरू समयमै चाहिँ अनुमति दियो भने चाहिँ समयमै बाटोहरू बन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ अरूहरू सुरक्षित रूपमा चाहिँ जान सक्थ्यो।